लाइम लाइटमा हुँदासम्म कलाकारको वाहवाही मात्र हुन्छ एउटा सेल्फी एउटा अटोग्राफकै लागि मानिस जुनसुकै हदसम्म जान तयार हुन्छन् तर त्यही कलाकार बिरामी पर्दा उपचारको अभावमा सधैँ तडपिन्छ त्यति मात्र होइन सोही कलाकारको परिवारले उनको अन्तिम संस्कार गर्नका लागि एउटा कात्रोसम्म जुटाउने अवस्था रहँदैन तितो तर सत्य यथार्थ कलाकारको यही नै हो र यो यथार्थ अग्रज स्वर्गीय कलाकार बिएस राणाको पनि रह्यो वेदेन्द्र शमशेर जङ्गबहादुर राणा धेरै कम मानिसहरूले सुनेको वा थाहा पाएको नाम हो यो छोटोमा भन्ने हो भने सुन्ने नाम हो बीएस राणा बीएस राणाको निधन दुई हजार उन्नाइस फेब्रुअरी एकमा काठमाडौँमा भएको थियो उपचारका क्रममा शिक्षण अस्पताल महाराजगञ्जमा निधन भयो उनासी वर्षको उमेरमा बिएस राणाको निधन भएको हो पर भनिन्छ चाँडै मृत्यु हुनुको कारण एउटा मुख्य कारण राम्रो उपचार नहुनु पनि थियो हुन त उनी एक अभिनेता थिए साथै राणा परिवारका सन्तान थिए तर उनको जीवनको साह्रै दुःखद अवस्था भनेको उनको मृत्युपछि अन्तिम संस्कार गर्न उनको परिवारसँग पैसा नै थिएन बीएस राणाको जन्म विक्रमे सम्मत उन्नाइस सय छयानब्बे सालमा भएको थियो बाल्यकाल र युवावस्था भारतमा बिताएका बीएस करिब बीस वर्ष जति विदेश बसे त्यसमा पनि बेलायत बढी बसे बिएस राणाले त्यहाँ रहदा आफ्नो मास्टर्स डिग्रीको शिक्षा पूरा गरे तथा विश्वविख्यात साहित्यका सेक्सपियरका नाटकहरूमा अभिनय गरेका थिए र त्यही अभिनय यात्रालाई राणाले विक्रमीसम्म दुई हजार एकचालिसदेखि नेपाली चलचित्रमा पनि सुरु गरे वा अघि बढाए दुई दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरेका थिए बीएस राणाले उनले अभिनय गरेको पहिलो चलचित्र थियो अन्याय र पछि उनले विभिन्न चलचित्रहरूमा आफ्नो अभिनयले जनताको मन जिते जस्तै दक्षिणा कोसेली चिनो दुई थोपा आँसु नेपाली बाबु करोडपति दर्पण छाया दुई सेतो बाघ हवलदार सुन्तली काफल पाक्यो सम्बोधन साथी म तिम्रो आय एम सरी दास ढुङ्गा बसन्ती लगायतका चर्जनौं टेलिचलचित्रमा अभिनय गरेका थिए बीएस राणाले काठमाडौँको बुढालील कण्ठका स्थायी बासिन्दा राणा केही समयदेखि ललितपुरको भैँसीपाटीमा बस्दै आएका थिए उनको श्रीमती र तीन छोरी छन् उनको छोराको भने केही वर्ष अगाडि नै निधन भइसकेको थियो उनको जन्म दरबारमा भएको थियो र सिधा भन्नुपर्दा उनी धीर शमशेरका छोरा भीम शमशेरका पनाती तथा श्री तिन पद्म शमशेरका नाति थिए बीएस राणाका बुबा नरेन्द्र शमशेर जबरा सेनामा मेजर जनरल थिए उनको सुरुवाती बाल्यकाल विशालनगरको दरबारमा बित्यो जुन बिएस राणाको जीवनको अन्तिम समय गरिबीमा पित्यो उनै बिएस राणाको बाल्यकालको समयमा उनको दरबारमा मात्रै काम गर्नेहरूको सङ्ख्या लगभग दुई सयजना जति थियो बीएस राणाका जम्मा तीन दिदी बहिनी र दुई दाजुभाइ थिए जसमध्ये बीएस राणाका दाई नेत्र शमशेर जबरा सम्झन्छन् बिएस राणाको बाल्यकाल कति शाही थियो तर अन्तिम अवस्था देख्दा उनी पनि भावुक भए दाजु नेत्र भन्छन् बिएस सानैमै अर्थात् उन्नाइस सय अडचालिसमा पढाइको लागि दार्जिलिङ तथा पछि सन् उन्नाइस सय पचासमा देहरादून गए र त्यसपछि सन् उन्नाइस सय सन्ताउन्नमा बेलायत त्यसैकारण कारण राणाको साथी पुस्ता नै नेपालमा तयार हुन पाएनन् र उनी जीवनभरि एक्लो भए कोही भएन उनको अन्तिम समयमा उनलाई दुःख पर्दा सोधिदिने बुझिदिने उनलाई चिन्नेहरूले बिएस राणालाई एकदम भलाद्मी भनेर चिन्ने गर्दथे बीएसले तीन दशकभन्दा बढी कलाकारितामा बिताए श्री श्रीतिन जङ्गबहादुर राणाका पाँचौँ पुस्ताका कलाकार बीएस राणाको निधन भएपछि उनको परिवारको विचली भएको खबर पनि पछिल्लो समय चर्चाको विषय बन्यो जीवनको अन्तिम समयमा उनी निकै बिरामी भए तापनि पैसाको चरम अभावले गर्दा समयमै उपचारका लागि अस्पताल गएर ला जाँच गराउन आँट गर्नै सकेनन् बीएस राणाले वरिष्ठ कलाकार वसुन्धरा भूषालले भनेअनुसार चलचित्र कल्याणकारी कोषबाट सहयोग दिन वा गर्न खोज्दा बीएस राणाले सहयोग लिन मानेनन् सबैभन्दा ठूलो कुरा पैसाका लागि कसैको अगाडि हात पनि फैलाउन सकेनन् स्वाभिमानी थे हमारा महान कलाकार बी एस राणा